ल गुड मर्निङ है। के गर्ने आज कुन च्याप्टर पढ्ने त त्यसो भए? मार्जिनल कस्टिङ सुरु गरौँ आज? ओके ल मैले चाहिँ सुरुवातमै तपाईहरुलाई च्याप्टर्सहरु सिलेबसहरु डिस्कस गर्ने क्रममा पनि एउटा कुरा भनेको थिए। टर्म भनेको मोस्ट युजफुलनेस मोस्ट युजर फ्रेन्डली भएको हुनाले हामी ती टर्महरु युज गर्दिन्छौँ। जस्तै स्ट्यान्डर्ड कस्टलाई स्ट्यान्डर्ड कस्टिङ भनिदिन्छौँ हैन, मार्जिनल कस्टलाई मार्जिनल कस्टिङ भनेर हामीले युज गरेर आउँछौँ च्याप्टरको नामलाई। कस्टिङ तपाईलाई थाहा छ, कस्टिङ भनेको एउटा मेथड अफ एसर्टेनिङ कस्ट हो, कसरी कस्ट एसर्टेन गर्ने भन्नेतिर हो। अब त्यस्तो यो मार्जिनल कस्टिङ भनेपछि त्यस्तै एउटा कुनै मेथड होला कस्ट एसर्टेन गर्ने, त्यस्तै स्ट्यान्डर्ड कस्टिङ भनेपछि यस्तै कुनै मेथड होला कस्ट स्ट्यान्डर्ड गर्ने। त्यस्तो छैन, नाम मात्रै त्यसरी छ। बेसिकली हामी युज गर्दिने गर्छौं, टर्मिनोलोजीको बेसिसमा युज गर्दिने गरिरहेका हुन्छौं। तर एक्चुअलमा हेर्ने हो भने यो एज सच कुनै नयाँ मेथड अफ एसर्टेनिङ कस्ट होइन, बल्कि केही रिलेसनशिप हामीले यो च्याप्टरमा सिक्न गइरहेछौँ। कस्ट, भोल्युम र प्रॉफिटको रिलेसनशिप पनि हामी सिक्न गइरहेछौँ। त्यसैले कतिपय ठाउँमा त च्याप्टरको नाम कस्ट, भोल्युम र प्रॉफिट एनालिसिसको रूपमा पनि यो च्याप्टरलाई भनिन्छ, CVP एनालिसिस है। So you may find some books that the chapter name is not appearing as marginal costing, rather it is CVP analysis हैन। सो किन CVP एनालिसिस आयो त हैन, किनभने यो च्याप्टरमा हामीले कति भोल्युम प्रोड्युस गर्ने हो भने कति कस्ट लाग्छ, त्यो कुन भोल्युममा कति प्रॉफिट आउँछ भन्ने कुराहरुको एउटा क्रिटिकल एनालिसिस गरेर हाम्रो भित्र म्यानेजमेन्टले सोचेको हामीले चाहेको डिफरेन्ट क्वेशन्सहरुको आन्सर दिनुपर्छ। यो एनालिसिसहरुको कस्तो कस्तो क्वेशन्सहरु आउन सक्ला त, कस्तो कस्तो क्वेशन आउन सक्छ भन्नुस् यो एनालिसिस गर्ने बेलामा। कि मैले चाहिँ बिजनेस सुरु गरेको छु, नयाँ कुनै प्रोडक्ट मार्केटमा लन्च गरिरहेको छु, त्यो प्रोडक्ट बनाउँदाखेरि कतिको कस्ट लाग्छ, मैले जुन स्कोपमा जुन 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 कति साइजको अपरेसन मैले अपरेट गरिरहेको छु, त्यसमा कुन कुन एक्सपेन्सेसहरु त मैले प्रोडक्सन केही नगरे पनि खर्च गर्नै पर्ने हुन सक्छ। सो कति प्रोड्युस गर्दाखेरि मैले ती एक्सपेन्सेसहरु जुन मैले कमिट गरिसके, अब कमिट मतलब मानौ न, जसरी एओसी ले एक्जाम्पल लिने हो भने एओसी ले क्लासेस स्टार्ट गर्यो, जब सुरुमा स्टार्ट गर्दाखेरि पुतली सडकमा त्यो प्रिमाइसलाई रेन्टमा लिँदाखेरि त उलाई थाहा थियो मैले यति रुपैयाँ त मैले यति लाख रुपैयाँ त मैले रेन्ट नै तिर्नु पर्छ। सो त्यो बेलामा उसको माइन्डमा के चलिरहेको थियो, कति स्टुडेन्ट्स आइदियो भने म त्यो स्टुडेन्ट्सबाट पाएको पैसाबाट म यो रेन्ट तिर्न सक्छु। रेन्ट जस्तो खर्च जो कि कमिट एकचोटी गरिसकेपछि अब त्यसलाई त्यो कस्टलाई रिकभर गर्नको लागि त कहीं न कहीं हामीले परफर्मेन्स गर्नु पर्यो प्रोडक्ट टुवर्ड्समा। सो कति युनिट्स प्रोड्युस गर्ने जस कारणले हाम्रो एक्सपेक्टेड लेभलको प्रोफिटेबिलिटी अचिभ होस्, त्यो रिलेसनशिप हामीले यो च्याप्टरबाट सिक्नेछौँ। त्यसैले यो च्याप्टर अगाडि बढ्नु भन्दा पहिला, च्याप्टरको सँग रिलेटेड केही कुराहरु गर्नु भन्दा पहिला हामीले केही कुराहरु जुन क्याप 1 देखि नै क्यारी गर्दै आइराछौँ, त्यो कुराहरुको बारेमा एकदम क्लियर अन्डरस्ट्यान्डिङ हुनु पर्यो, एकदम क्लियर अन्डरस्ट्यान्डिङ हुनु पर्यो। हुन त हामीले एकचोटी यो च्याप्टर यससँग सम्बन्धित कुराहरु सुरुवातमा डिस्कस पनि गरेका थियौं हैन, तर पनि अलिकता रिपिट गर्नु आवश्यकता छ, किनभने त्यो नथाहा भइकन हामी अगाडि बढ्न सक्दैनौँ है। सो सबभन्दा पहिले कस्ट आउँछ, एक एलिमेन्टले हामी राम्ररी बुझ्ने कोसिस गर्नेछौँ। फर्स्टमा कस्टको कुरा गर्दाखेरि कस्टलाई डिफरेन्ट बेसिसमा क्लासिफाई गर्न सकिन्छ है। कस्ट भनेको के हो तपाईहरुलाई थाहा छ कि हामीले जे जति इकोनोमिक रिसोर्सेस कमिट गर्छौं कुनै पिरियडको लागि, कुनै प्रोडक्टको लागि, कुनै पर्टिकुलर जबको लागि, कुनै ब्याचको लागि, जो कुड बी एनीथिङ, जे जति इकोनोमिक रिसोर्सेस हामी कमिट गरिरहेछौं सबै मेरो कस्ट हो। तर त्यो कस्टलाई कसरी बाँट्ने, के कस्ट भन्ने कुरा पनि डिफरेन्ट बेसिसमा हामीले क्लासिफाई गरेका छौं। इफ यु रिमेम्बर, डाइरेक्ट कस्ट, इनडाइरेक्ट कस्ट, भेरिएबल कस्ट, फिक्स्ड कस्ट,
यस्तै हामीले कन्ट्रोलेबल नन कन्ट्रोलेबल डिफ्रेन्ट एंगलले हेर्दाखेरि डिफ्रेन्ट नेचरको कस्टहरु हामीले डिस्कस गरेका थियौं र बिस्तारै अरु च्याप्टर भइसकेपछि अब त्यो च्याप्टर पढ्न गयो भने आफै कोरिलेट गर्न सक्नुहुन्छ है। सो भेरिएबिलिटीको आधारमा यदि कस्टलाई बाँट्ने हो भने कति थरीको कस्ट बनाउन सकिन्छ है। अन्त भेरिएबिलिटीमा यदि हामीले कस्टलाई बाँट्ने हो भने हाउ मेनी टाइप्स अफ कस्ट आर देयर? भन्नुस्। On the basis of variability, if you classify your cost, how many types of costs are there? 3. What are they? What are they? के छ त्यो तीनवटा कस्ट? भेरिएबल, फिक्स्ड र सेमी भेरिएबल। ओके, सो एउटा त भेरिएबल भन्नुभयो, अर्को फिक्स्ड भन्नुभयो, थर्ड सेमी भेरिएबल भन्नुभयो। सेमी भेरिएबल भनेको फेरि त्यो एउटा एलिमेन्ट हो जो कि त्यसभित्र कहीं न कहीं फिक्स्ड र भेरिएबल दुवै एलिमेन्ट मिक्स हुन्छ है। केही स्टेजेससम्म, केही अपरेसनसम्म, केही स्केलसम्म त्यो कस्ट फिक्स्ड रहन्छ भने त्यो अपरेसन पश्चात त्यो भ्यारी गर्छ। भ्यारी मतलब एक लेभलको भ्यारी गर्छ, त्यसपछि फेरि त्यो कन्स्टेन्ट भइहाल्छ। त कहीं न कहीं त्यो सेमी भेरिएबल कस्टमा पनि हेर्ने हो भने दुईटा कम्पोनेन्टाइजेसन हुन सक्छ। केही कम्पोनेन्ट भेरिएबल होला भने सर्टेन स्केलसम्म त्यो सरी केही कम्पोनेन्ट फिक्स्ड होला भने सर्टेन स्केल अफ अपरेसनसम्म फिक्स्ड होला, त्यसपछि फेरि भ्यारी गर्छ है। कहीं न कहीं त्यसभित्र पनि फिक्स्ड र भेरिएबल नै छ है। निकेतले एउटा क्वेशन सोध्यो, स्टेप अफ कस्ट इज डिफरेंट देन सेमी भेरिएबल कस्ट। What is your understanding on this? Niket, what is your understanding on this? What exactly do you know by semi variable cost then? Hey, Niket, like unmute gare. Good morning, sir. What is your understanding on semi variable cost? Semi variable cost मा मैले बुझे अनुसार केही युनिट सम्म अथवा केही त्यसोसम्म कन्स्ट्यान्ट हुन्छ र फेरि भेरिएबली प्रोपोर्सनली फेरि बढ्दै जान्छ। त्यस्तो चाहिँ सेमी भेरिएबल हो। स्टेप चाहिँ राम्ररी चाहिँ थाहा छैन, तर त्यो मिन्स सिडी जस्तै त्यो ल्याडर जस्तै बढ्छ फेरि कन्स्ट्यान्ट हुन्छ, फेरि बढ्छ फेरि कन्स्ट्यान्ट हुन्छ। त्यस्तो चाहिँ अब डिफरेन्स छ कि छैन भने थाहा भएन। ओके, तपाईले सोचेको स्टेप अफ कस्ट भित्र सेमी भेरिएबिलिटी छ कि छैन? छ। तपाईले जुन स्टेप अफ भन्नुभयो कि के स्टेजेससम्म त्यो कस्ट आउँछ, यो प्रोबब्ली तपाईले भन्न खोजेको ग्राफ यदि हेर्ने हो भने लाइक यो कस्ट यति युनिटसम्म रहन्छ, त्यसपछि फेरि बढ्छ, फेरि यति युनिटसम्म रहन्छ, फेरि बढ्छ एन्ड सो अन, यसरी बढ्दै जान्छ। हजुर है। अनि अर्कोमा तपाईले भन्नुभयो सर यस्तो हुन्छ, मतलब त्यो कस्ट कन्स्टेन्ट रहन्छ, त्यसपछि फेरि पर युनिट बढ्न थाल्छ। हजुर है। तपाईले भन्न खोजेको स्टेप अफ कस्ट र सेमी भेरिएबल कस्ट म तपाईकै टर्मबाट लेख्न खोज्छु। कन्फिडेन्स भएन सर। अरु कसैलाई केही भन्नु छ यसमा? अरु कसैलाई के भन्नु छ? ल निकेत, ठीक छ, ओके। अरु कसैलाई के भन्नु? साइलेन्ट छ सबैजना। ह्यान्ड रेज गर्नु, कसैलाई के भन्ने इच्छा छ भने म अनम्युट गर्छु। अब्बासलाई के भन्नु पर्ने छ? अब्बास को पहले अनम्यूट करना पड़ा। ल अब्बास, मैले अनम्यूट गरे, तपाई भन्नुस् त। सर यो स्टेप अफ कस्ट भनेको चाहिँ के हो?
ए स्टेप अफ कस्ट तपाईले नै ए तपाईको क्वेशन दियो मैले तपाईसँग आन्सरको एक्सपेक्टेसन राखे ए हैन मैले सोध्नलाई भनेको ओके ओके अरु कसैलाई के भन्नु पर्ने छ स्टेप फिक्स्ड कस्ट होला सृजनाले ओके अरु कोही किन साइलेन्ट बस्नु भएको छ भन्नुस् न केही छ भने मुखमा आउने केही गलत सही के भन्नु पर्छ कि नडराउनुस् अनि मात्रै त्यो कुराको क्ल्यारिटी हामी पाउँछौं अब एओसी को रेन्ट को कुरा गर्नुस् एओसी मा स्टुडेन्ट्सहरुलाई पढाउनको लागि प्रिमाइसेस एकचोटी रेन्टमा लिहाल्यो अब आजको डेटमा त्यहाँ क्लासेस नचले पनि त उले रेन्ट तिरिरा होला हैन अहिलेको डेटमा उले 0 स्टुडेन्ट त्यहाँ लास्ट 2 महिनादेखि गइराछ तर पनि रेन्ट त तिरिराछ हो कि हैन त्यसको मतलब फ्रम 0 टिल कति स्टुडेन्ट सम्म त्यो कस्ट फिक्स हुने हो मानो एक्जाम्पल को लागि 5 लाख रुपैयाँ पर मन्थ रेन्ट तिरिराछ यदि त्यो सिचुएसन छ भने त्यसको यहाँ मैले यो साइडमा स्टुडेन्ट्स राखे एक्स एक्सिस मा स्टुडेन्ट्स राखे र वाई एक्सिस मा मैले कस्ट राखे चाहे स्टुडेन्ट 0 होस् एओसी लाई त 5 लाख रुपैयाँ तिर्नु परिराछ यहाँ मानो यो 5 लाख को ग्राफ छ भने है कति स्टुडेन्ट सम्म उसको रेन्ट फिक्स छ मानो 500 स्टुडेन्ट सम्म या 500 स्टुडेन्ट सम्म उसको रेन्ट फिक्स छ मतलब उले तिर्ने अमाउन्ट भनेको एकदम कन्स्टेन्ट छ 500 स्टुडेन्ट सम्म तर अचानक अर्को एउटा 20 वटा स्टुडेन्ट्स उसँग अर्को 20 वटा स्टुडेन्टको इन्क्वायरी आयो जो कि जसको लागि क्लासेसको स्पेस छैन मिलाउन सकिन त्यो बिल्डिङबाट त उले के गर्नु पर्यो म त उसको रेन्ट कस्ट को कुरा गरिरहेको छु म रेन्ट कस्ट को ग्राफ को कुरा गरिरहेको छु so rent as a cost up to 500 students it is fixed for AOC again I am saying for AOC it does not mean कि एउटा पर्टिकुलर एक्सपेन्सेस कुनै एउटा अर्गनाइजेसन को लागि फिक्स छ भने सबैको लागि फिक्स्ड होला हरेक सिचुएसन को लागि फिक्स्ड होला भाइ अर्को अर्गनाइजेसन छ उले एउटा क्लासरुम मात्रै राखेर क्लास सुरु गर्दियो अब त्यसको लागि त एउटा क्लासरुम को रेन्ट मात्रै नै भयो त्यससँग सिचुएसनमा है सो मानो 500 स्टुडेन्ट सम्मको लागि एओसी को रेन्ट फिक्स थियो तर 500 स्टुडेन्ट को क्यापेसिटी क्रस गर्ने बित्तिकै उलाई पनि थाहा छ उले कि त्यो बिल्डिङबाट त्यो अपरेसन गर्न सक्दैन उले फेरि अर्को बिल्डिङ लिनु पर्छ त्यो ठाउँमा बिल्डिङ लिनु भनेको सानो सानो साइजको बिल्डिङै छैन बिल्डिङ लिनुको मतलब कम से कम 5 वटा कोठा भएको बिल्डिङ लिनु पर्छ या रुम लिनु पर्छ या घर लिनु पर्छ यदि त्यो सिचुएसन छ भने नेक्स्ट जम्प लगाउँदाखेरि फेरि 5 वटा रुम लिनु पर्यो र 5 वटा रुम लिनु मतलब कम से कम 1 लाख रुपैयाँ रेन्ट छ भने 500 को लिमिट क्रस गर्ने बित्तिकै 5 वटा कोठा मानु 5 वटा कोठामा मानु एउटा कोठामा 50 जना 40 जना बस्ने क्यापेसिटी भएको कोठा छ भने 5 वटा कोठा भनेपछि 200 स्टुडेन्ट सम्म सो एडिशनल 200 स्टुडेन्ट को क्यापेसिटी को लागि फेरि उले 1 लाख रुपैयाँ त कस्ट बढायो यहाँसम्म उसको 5 लाख कस्ट थियो तर अब यो स्केल सम्म 700 स्टुडेन्ट सम्म मतलब 500 देखि 700 स्टुडेन्ट को स्ल्याब को लागि फेरि कस्ट चेन्ज भयो नि 500 स्टुडेन्ट सम्म को लागि कस्ट यो थियो 5 लाख थियो भने अब यो 6 लाख रुपैयाँ कस्ट भयो सो यसरी एउटा सर्टेन क्यापेसिटी पश्चात फिक्स्ड कस्ट नै जब तपाईको चेन्जेस हुन थाल्छ दैट इज स्टेप अप कस्ट अझै होला अरु केही सिचुएसनमा गएर फेरि अर्को 200 स्टुडेन्ट को लागि फेरि 1 लाख रुपैयाँ थपियो यसको मतलब 550 स्टुडेन्ट होस् 600 स्टुडेन्ट होस् 650 स्टुडेन्ट होस् या इभन 699 स्टुडेन्ट होस् यी सबै रेन्ज अफ स्टुडेन्ट को बेलामा यति स्टुडेन्ट को लागि मेरो यो कस्ट फिक्स छ तर 710 हुने बित्तिकै रेन्ट कस्ट इज नट फिक्स्ड इट इज अगेन गेटिङ चेन्ज यस्तो
सर्टेन स्केल पश्चात आफै कस्ट चेन्जेस हुने कस्टहरूलाई कहीं न कहीं यो कस्ट एउटा पार्ट अफ फिक्स्ड कस्ट नै हो, तर सर्टेन स्टेप पछि इट गेट्स चेन्ज है। रह्यो सेमी भेरिएबल कस्ट, हुन त तपाईहरुले धेरैचोटि पढ्नु भयो होला यसको बारेमा कुराहरू, सुन्नु पनि भयो होला कि सेमी भेरिएबल कस्टहरू के छ छैन भनेर। अहिले म सानो कुरा मात्रै डिस्कस गर्छु, पछि फेरि यसलाई एलोबरेट गरौँला। सेमी भेरिएबल भन्ने बित्तिकै के भयो, त्यो पर्टिकुलर कस्ट न फुल्ली भेरिएबल छ न फुल्ली फिक्स्ड छ, केही एलिमेन्ट यसमा भेरिएबिलिटी छ। अब आधी भेरिएबल छ भने के हुन्छ, मानौ मसँग दुईटा नेचर अफ कस्ट मात्रै छ, या त फिक्स्ड हुन्छ या भेरिएबल हुन्छ। तर एउटा पर्टिकुलर आइटम यस्तो आयो जसलाई भन्छु म आधी भेरिएबल छ, सेमी भेरिएबल छ भने अर्को पार्ट के होला भाइ, एउटा कुनै ग्राफ पार्ट छ, एउटा कुनै मानौ चार्ट छ भने, एउटा कुनै पाई छ भने, त्यसमा मैले भने सेमी भेरिएबल छ, मतलब यति पोर्सन सेमी भेरिएबल छ भने पुरै पोर्सन भेरिएबल भएको भए यसको नामै भेरिएबल भनिदिन्थ्यो हामीले। तर मैले भने यति पोर्सन मात्रै भेरिएबल छ, यसको मतलब के भयो त, जुन पोर्सनको हामी कुरा गरिरहेका छौँ त्यो पोर्सन कुन भयो। भेरिएबिलिटीको आधारमा कस्टलाई बाँट्ने हो भने इट इज, भेरिएबिलिटीको आधारमा कस्टलाई बाँट्नु पर्ने हो भने इट हैज टू क्लासिफाइड एलिमेन्ट्स, one is variable and another is fixed. However, मैले कुनै एउटा पर्टिकुलर कस्टको कुरा गर्दाखेरि यो सेमी भेरिएबल छ, सेमी भेरिएबल भनेपछि केही पोर्सन मात्रै यसको भेरिएबल छ नि, आधी पाकेको छ भने आधी काँचो छ भन्छौँ नि हामी, सेमी कुक्ड फुड भन्छौँ हामी, भन्छौँ नि। सेमी कुक्ड फुड भनेको मतलब के भयो, पुरै पूर्ण रूपले पाकेको छैन। सेमी कुक्ड भनेपछि अधुरो पाकेको छ, यसको मतलब अर्को अधुरो जुन छ त्यसलाई पूरा गर्नुपर्ने जुन पोर्सन छ त्यो के छ, काँचो छ। सिमिलरली सेमी भेरिएबल इज बेसिकली दैट स्टेज अफ कस्ट जहाँ 100% एलिमेन्ट भेरिएबल छैन, केही पोर्सन मात्रै भेरिएबल छ भने अर्को पोर्सन के होला, त्यसको फिक्स्ड होला। तपाईहरुले इफ यु रिमेम्बर हामीले एउटा क्वेशन, आई डोन्ट नो तपाईहरुको ब्याचमा गरेको थियो कि थिएन, एउटा क्वेशन हामीले कसिटमा गरेका थियौं जसमा 50% क्यापेसिटीमा गर्दाखेरि यति खर्च लाग्छ, 60% क्यापेसिटीमा गर्दा यति लाग्छ, या 100% क्यापेसिटीमा प्लान्टलाई अपरेट गर्ने हो यति कस्ट लाग्छ। हामीले कस्टहरु लेखेका थियौं कि मटेरियल यति कस्ट लाग्छ, लेबर यति कस्ट लाग्छ, ओभरहेड यति कस्ट लाग्छ। अनि यो इन्फर्मेसनलाई ध्यानमा राखेर यो दुवै कस्टहरु भित्रबाट हामीले निकालेको थियौं कति कस्ट भेरिएबल छ कति कस्ट फिक्स छ। थियो तपाईहरुको सेक्सनमा भएको छ यो क्वेशन? भएको छ कि छैन? सेक्सन सी मा भएको छ कि छैन? डी मा भएको छ? डी मा पनि भएको छैन। ओके, भएको छैन भने हामी त्यो च्याप्टर गर्ने बेलामा, त्यो क्वेशन्स गर्ने बेलामा पनि डिस्कस गर्ने छौं। इन एडिसन टु दैट अहिले यो च्याप्टरमा यस बारेमा विस्तृत डिस्कसन गर्ने छौं है। अहिले एकछिनको लागि हामी त्यो स्टेप अफ कस्ट, सेमी भेरिएबल कस्ट, कसैले सेमी फिक्स्ड कस्ट भन्ला, त्यसलाई सबै एकछिनको लागि बिर्सिहालौं। अहिले फोकस गरौँ हामीले, हामीसँग यदि फिक्स्ड कस्ट छ र अर्को भेरिएबल कस्ट छ भने यी कस्टहरुको बिहेभियर के होला त? यदि मानौ कन्स्टेन्ट फिक्स्ड कस्ट छ, हुन त प्र्याक्टिकल लाइफमा कुनै पनि यस्तो कस्ट फिक्स्ड हुँदैन। कुनै पनि कस्ट भन्छ नि हर सिचुएसनको लागि फिक्स्ड भन्ने कुरा कस्ट हुँदैन। एउटा स्केल सम्मको लागि, एउटा इकोनोमिज अफ स्केल सम्मको लागि, एउटा क्यापेसिटी सम्मको लागि त्यो कस्ट फिक्स्ड रहला। अब मानौ मेरो मार्केटमा मैले जुन प्रोडक्सन गर्न गइरहेको छु त्यो प्रोडक्सनको डिमान्ड म्याक्सिमम एउटा स्केलसम्म हुन सक्छ र त्यो म्याक्सिमम स्केलको लागि मैले आफ्नो प्लान्ट फ्याक्ट्री सेटअप गरेको छु। निकेतलाई याद होला, हाम्रो तराईमा एउटा जुसको फ्याक्ट्री, अझै फार्मेसी वालाले चाहिँ एउटा जुसको फ्याक्ट्री राख्यो। अब उसलाई मानव उसलाई थाहा छ कि मेरो जुसको म्याक्सिमम डिमान्ड मेरो एरियामा कति होला र त्यति प्रोड्युस गर्नको लागि जति ठुलो प्लान्ट बनाउनु पर्यो, जति ठुलो फ्याक्ट्री बनाउनु पर्यो, मैले त्यति ठुलो फ्याक्ट्री बनाइसके। जमिनलाई लिजमा लिए कसैसँग, त्यति जमिनमा मैले फ्याक्ट्री सेटअप गर्थे।
त्यो सिचुएसनमा फ्रुटीको फ्याक्ट्री यस त्यो सिचुएसनमा मेरो त्यो लिजको कस्ट जुन तिर्नुपर्छ त्यो मेरो लागि फिक्स्ड हो तर त्यो एउटा क्यापेसिटीसम्म मैले प्लान गरेँ अचानक डिमान्ड बढिहाल्यो तर मैले सोचेको जतिको क्यापेसिटी थियो त्यति क्यापेसिटी भन्दा बढी डिमान्ड आइदियो भनौँ न त मैले यसको मतलब त्यो सबै डिमान्डलाई यदि पूरा गर्न चाहन्छु भने म फ्याक्ट्रीको अझै एक्सप्यान्ड गर्नुपर्छ अझै नयाँ एरियामा जानु पर्यो नयाँ फ्याक्ट्री सेटअप गर्नु पर्यो नयाँ प्लान्ट इस्टाब्लिस गर्नु पर्यो त्यस केसमा मेरो त्यो लिजको कस्ट त फिक्स रहेन तर मानौ एउटा सर्टेन रेन्ज अफ स्केलसम्मको लागि यदि कस्टको स्टडी गर्ने हो भने त्यो रेन्जसम्म यदि कस्टमा कुनै चेन्जेस आइरहेको छैन त्यस्ता कस्टहरूलाई हामीले फिक्स कस्ट भन्छौँ है एक्जाम्पलको लागि हामीले नर्मली कुनै पनि अर्गनाइजेसनको ट्रायल ब्यालेन्समा जति पनि एक्सपेन्सेस आइटमहरू हेर्छौँ नि ती एक्सपेन्सेस आइटमहरूलाई हेर्दाखेरि ल हरेक मन्थली मैले फिनान्सियल बनाइरहेको थिएँ हरेक महिना फिनान्सियल्स बनाउँदाखेरि हरेक महिनाको पर्फर्मेन्स रिपोर्ट हेर्दाखेरि सबै मैले इन्कम सबै एक्सपेन्सेसहरू लिस्ट गरिरहेको थिएँ एउटा पर्टिकुलर एक्सपेन्सेस चाहिँ हरेक महिना सेम एमाउन्ट आइरहेको थियो त्यसको मतलब त्यो एक्सपेन्सेस मेरो लागि फिक्स्ड एक्सपेन्सेस हो तर अर्को एउटा एक्सपेन्सेस छ त्यो चाहिँ हरेक महिना चेन्ज भइरहेछ चेन्ज कसरी भइरहेछ जुन हिसाबले मेरो नम्बर अफ युनिट्सको प्रोडक्सन चेन्ज भयो हरेक महिनामा त्यही अनुसार त्यसको कस्ट पनि चेन्ज भइरहेछ त्यस्तो कस्टलाई हामीले भेरिएबल कस्ट भन्छौँ त यो कुन आइटम फिक्स्ड हो कुन आइटम भेरिएबल हो भन्ने कुरा त्यो कस्टको नेचरलाई कस्टको बिहेभियरलाई स्टडी गर्ने बेलामा पनि हामी थाहा हुन सक्छ है यदि पर्फेक्टली भेरिएबल छ कहिलेकाहीँ भेरिएबल त होला तर जुन स्केलको बेनिफिट हुन्छ नि इकोनोमिज अफ स्केल जुन हामी भन्छौँ कहिलेकाहीँ भेरिएबल कस्ट यस्तो पनि भेरिएबल कस्ट होला कि जिरो प्रड्युस गर्दाखेरि जिरो हरेक युनिटको कन्स्टेन्ट गइरहेछ एकदम यो 45 डिग्रीको एंगल बनाएर स्ट्रेट गइरहेछ लिनियर लाइन बनेर पर्फेक्टली भेरिएबल यसलाई भन्छ तर कहिलेकाहीँ पर्फेक्टली भेरिएबलको लाइन नबनेर भेरिएबल कस्टको लाइन यस्तो पनि भन्ला भाइ ठीक छ पहिलो बनाउँदाखेरि तपाईले र मेटेरियल किन्नुहुन्छ एक युनिट बनाउनको लागि थोरै र मेटेरियल किन्नुपर्छ थोरै र मेटेरियल किन्दाखेरि मार्केट वालाले चाहिँ तपाईलाई अलि महँगो रेटमा दिन्छ तर बढी बनाउनुहुन्छ भने अलि र मेटेरियल सस्तो पाउन सक्नुहुन्छ बल्कको डिस्काउन्ट पाउन सक्नुहुन्छ भने अब कहीं न कहीं र मेटेरियलको कस्ट त मेरो भेरिएबल कस्ट हो तर क्वान्टिटी बढी हुन साथ यो कस्ट बढ्छ तर एकदम 45 डिग्रीको एंगलमा नबढेर सायद यस्तो कर्व पनि बन्न सक्ला नि यस्तो कस्ट पनि बढ्न सक्ला या यो ग्राफ त्यस्तो पनि बन्न सक्ला नि पहिले यसरी बढ्यो थियो तर एउटा स्केल आइसकेपछि त्यही एंगलमा नबढेर अलि ड्रप भएर ड्रप त नहुनु भनौं अलि घट्दो बढिरहेछ तर अलि बिस्तारै बढिरहेछ यस्तो पनि त हुन सक्ला नि यस्तो सिचुएसनमा पनि त्यो त भेरिएबलै कस्ट छ हैन किन भेरिएबलै कस्ट छ बिकज हरेक एडिशनल युनिटको लागि मैले के एडिशनल कस्ट गर्नु पर्यो मानौ उले भन्यो कि तिमी 50 युनिट सम्म अर्डर गर्छौ भने 10 रुपैयाँ पर युनिट लाग्छ तर 51 युनिट देखि तपाईले 9 रुपैयाँ पर युनिट दिनुपर्छ सो मानौ उले यस्तो प्राइस रेन्ज भन्यो कि जसरी इलेक्ट्रिसिटीको बिलको हुन्छ नि प्राइस रेन्ज कि अप टु 50 युनिट्स एट द रेट अफ 10 51 देखि लिएर 100 युनिट सम्म एट द रेट अफ 9 अब मैले 60 युनिट्स को अर्डर गरे भने मेरो कस्ट पहिलो 50 युनिट को लागि 10 रुपैयाँ को दरले अर्को 10 युनिट को लागि 9 रुपैयाँ को दरले अब यो केसमा यदि कस्ट को कर्व हेर्ने हो भने सायद पर्फेक्टली त्यो लिनियर को लाइन जुन 45 डिग्री को एंगल में बनिरहेको थियो त्यो बन्दैन किन 50 युनिट सम्मको कस्ट तपाईं एकदम 90 45 डिग्री को एंगल में जानुहुन्छ तर त्यसपछि फेरि 10 रुपैयाँ को हिसाबले नबढेर 9 रुपैयाँ को हिसाबले बढ्न थाल्छ सो कस्ट को बिहेभियर स्टडी गर्ने बेलामा यदि कस्ट हरेक एडिशनल युनिट पछि बढी चेन्ज भइराछ त्यो भेरिएबल कस्ट हो तर त्यो भेरिएबल कस्ट पर्फेक्टली भेरिएबल पनि हुन सक्ला या डिफरेंट बल्क डिस्काउन्ट्सहरुको सिचुएसन्समा भ्यारी त गर्छ तर डिफरेंट रेन्जमा बढेको पनि हुन सक्छ है सो त्यसरी हामीले कस्टलाई स्टडी गर्नुपर्ने आवश्यकता छ अब मेरो क्वेशन के छ नि मैले बिजनेस सुरु गर्न गए बिजनेस सुरु गर्दाखेरि मैले सर्टेन सेट मानौ म एक्जाम्पल को लागि एओसी के एक्जाम्पल फेरि रिपिट गरे एओसी ले कोचिङ सेन्टर एस्टाब्लिश गर्नु पर्यो एओसी ले एक ठाउँमा पुतली सडकमा त्यो बिल्डिङ 5 लाख रुपैयाँ तिरेर रेन्ट लिहाल्यो लङ टर्म प्लान छ भने उले एकचोटी त्यो खर्च त गरिसकेको छ अब
उसले कति रुपैयाँ पर स्टुडेन्ट चार्ज गर्नु पर्यो त्यसको डिसिजन उसले लिनु पर्यो। त्यो डिसिजन गर्नको लागि उसले त्यो रेन्टको कस्टलाई बेस बनाएर यदि डिसिजन लियो भने उसले त भोलिको डेटमा यो भन्ला एकजना मात्रै यदि स्टुडेन्ट पढ्न आयो भने म त त्यसै स्टुडेन्टबाट त्यो 5 लाख रुपैयाँ रेन्ट लिनुपर्छ हरेक महिनाको, अनि फिस उसले त्यसै अनुसार बनाइदेला। 2 स्टुडेन्ट आयो भने 2 स्टुडेन्टको अनुसारले उसले फिस बनाइदेला, 3 स्टुडेन्ट आयो भने 3 स्टुडेन्टको लागि त्यो फिस बनाइदेला। कहीँ न कहीँ त्यही स्टुडेन्टबाट त पैसा रिकभर गरेर उसले आफ्नो कोचिङ बिजनेस अपरेट गर्नु छ। अब त्यस्तो सिचुएसन भइदियो भने तपाईँ आफै सोच्नुहोस्, कुनै स्टुडेन्टले त्यो रेन्टको कस्ट पनि तिर्न लाग्नु पर्यो भने उसले त्यस्तो लेभलको डिसिजन गरिदिनु पर्यो एओसीले भने फिक्स्ड कस्टको कारणले उसले कोचिङको के भन्छ रेन्टको कस्टको कारणले कोचिङको फिस डिसाइड गर्ने बेलामा त्यो स्केलको त्यो हाइली स्केलको फिसहरू डिसाइड गर्नुपर्ने हुन सक्छ जो कि फिजिबलै हुँदैन, स्टुडेन्टले अफोर्डै गर्न सक्दैन। त्यसैले उसको डिसिजनमा यो कस्टलाई कन्सिडर गर्ने कि नगर्ने, कति स्टुडेन्टसँग चार्ज गर्नु छ त्यो डिसिजन लिने बेलामा shall I consider fixed cost in my decision making or not भन्ने कुराको हामी अन्डरस्ट्यान्डिङ यो च्याप्टर पश्चात लिनेछौँ है। जसरी मैले सुरुवातमा भने यो च्याप्टरबाट धेरै मनभित्र भएको धेरै यस्तो क्वेशन्सहरूको आन्सर आउनेछ। मानव भोलिको डेटमा एओसीले यदि सोच्छ कि मैले प्रत्येक महिना x रुपीज प्रॉफिट अर्न गर्नु छ भने कम से कम कति स्टुडेन्ट्स राख्यो भने म त्यो गर्न सक्छु त। यदि मिनिमम प्रॉफिटको एक्सपेक्टेसन लिएको छु भने कति स्टुडेन्ट्स कम से कम मैले क्लास लिनु पर्यो। डिफरेन्ट कुराहरूको स्टडी हामी यो च्याप्टरबाट गर्छौँ। क्लियर छ है? ल अब म केही कुरा तपाईहरुलाई नर्मल ग्राफबाट बताउने कोसिस गर्छु। तपाईहरुले चाहिँ बोर्ड भन्दा यो ग्राफमा ध्यान दिनुस्। एकचोटी म स्क्रिन शेयर गरे र तपाईहरु सँगसँगै यो क्वेशन्स यो ग्राफलाई स्टडी गरौँला हामीले। बेसिक्स बिल्कुल बेसिक्सहरु मात्रै आज डिस्कस गर्ने छु है। एक्सेल सिट तपाईहरुले हेरिरहनु भएको छ है। ल मैले एकातिर लेखे फिक्स्ड कस्ट, अर्को लेखे मैले भेरिएबल। र मैले त्यसपछि अर्को लाइन अर्को कलम बनाए टोटल कस्ट है। र यहाँ मैले नम्बर अफ युनिट्स लेखे। मानौ 0 युनिट्स बनाउनुस् या 1 युनिट्स बनाउनुस् या 2 युनिट्स बनाउनुस्। मैले यो लाइन मानौ बनाउँदै गए बढाउँदै गए मैले एकदम ठूलो यति युनिट सम्म 60 युनिट सम्मको लागि मैले बढाए। ए ल अब अहिले भर्खरै हामीले डिस्कस गरे अनुसार फिक्स्ड कस्ट भनेपछि चाहे तपाईं 0 युनिट्स प्रोड्युस गर्नुस् चाहे तपाईं 60 युनिट्स प्रोड्युस गर्नुस्, त्यो कस्ट फिक्स्ड रहन्छ। दैट इज नट गोइङ टु बी चेन्ज है। यदि त्यो सिचुएसन छ भने 0 हुँदाखेरि पनि मानौ मैले यहाँ लेखे कि मेरो फिक्स्ड कस्ट 10,000 रुपैयाँ छ र मेरो भेरिएबल कस्ट पर युनिट 10 रुपैयाँ छ। यदि यो बेसलाइनिङ छ भने मेरो फिक्स्ड कस्ट अलि ठुलो स्क्रिन गरौँ कि तपाईहरुलाई यदि राम्ररी देख्नको लागि यहाँ है। यदि मेरो फिक्स्ड कस्ट 10,000 रुपैयाँ छ यसको मतलब चाहे म 0 युनिट्स प्रोड्युस गरौँ तर पनि यो 10,000 नै लाग्ने भयो, चाहे म 1 युनिट प्रोड्युस गरौँ तर पनि 10,000 नै लाग्ने भयो, चाहे 2 युनिट प्रोड्युस गरौँ तर पनि 10,000 नै लाग्ने भयो, सो चाहे 60 युनिट प्रोड्युस गरौँ तर पनि यो 10,000 नै लाग्ने है। अर्कोतिर मेरो भेरिएबल कस्ट छ जो कि पर युनिट 10 रुपैयाँ लाग्छ। यसको मतलब 1 युनिट प्रोड्युस गर्यो भने 10 रुपैयाँ, 2 युनिट प्रोड्युस गर्ने हो भने 20 रुपैयाँ, 3 युनिट प्रोड्युस गर्ने हो भने 30 रुपैयाँ, 0 गर्ने हो भने 0 रुपैयाँ। यो भनेको यस अनुसारको कस्टको बिहेभियर चेन्ज हुने भयो है। ल अब टोटल कस्ट तपाईहरुलाई थाहा छ फिक्स प्लस भेरिएबल कस्ट। सो फिक्स र भेरिएबल कस्ट को टोटल गर्यो हामीले
मानौ हामीसँग यो 3 थरीको कस्टहरुको जानकारी छ है। यसले के इन्डिकेट गरिरहेछ, यदि मैले 0 युनिट बनाउँछु भने पनि 10,000 रुपैयाँ खर्च हुन्छ र 60 युनिट बनाउँछु भने मलाई 10,600 रुपैयाँ खर्च। अब यी कस्टलाई ग्राफमा हामी प्रेजेन्ट गरेर एकचोटी हेरौँ त यिनीहरूको नेचर कस्तो हुन्छ। ल म पहिला फिक्स्ड कस्टको ग्राफ बनाएँ। पहिला मैले फिक्स्ड कस्टको ग्राफ बनाएँ। यसले के इन्डिकेट गरिरहेछ त हेर्नुस् त यहाँ यो ग्राफ यदि किन हामीले त्यो स्ट्रेट लाइन ड्र गरिरहेको थियौं त। हामीले यही भन्यौं यतातिर यदि एक्स एक्सिसमा अहिले नम्बर अफ युनिट्स राखेको छौं, वाइ एक्सिसमा मैले कस्ट राखेको छु भने यो एक्स एक्सिसले के इन्डिकेट गरिरहेछ कि कति कति युनिट्स हामीले प्रोड्युस गर्यो भने यो कस्ट कस्तो हुन्छ। So what we found that irrespective of changes in the units, this line is constant. This line is always against at 10,000. यसै कारणले जसको लाइन नै स्ट्रेट रहन्छ, जो हरेक स्केल अफ प्रोडक्सनमा चेन्ज हुँदैन, त्यसलाई हामीले नाम के दियौं, फिक्स्ड कस्टको नाम दियौं। दियौ नि फिक्स्ड कस्टको नाम। एकैछिन है म है। सो यो लाइन एकदम कन्स्टेन्ट छ इरेस्पेक्टिभ अफ चेन्जेस इन द कस्ट। अब यसैमा म अर्को लाइनहरु पनि थप्छु है, ध्यान दिनु होला, हेर्दै जानुस्। मैले के गरे यो रेन्जलाई चेन्ज गरेर रेन्ज बढाइदिए। आई चेन्ज दिस रेन्ज, मैले दुईटा रेन्ज बढाएँ। अब यो कस्टको बिहेभियर हेर्नुस् है, भेरिएबल कस्टको लाइनको बिहेभियर हेर्नुस्। यो लाइन कसरी बढ्दै गइरहेछ, हरेक एडिसनल युनिट पछि 10-10 रुपैयाँ बढिरहेछ र यो कहाँबाट सुरु भएको छ, 0 बाट सुरु भएको छ। सानो 10 रुपैयाँ भएको हुनाले यो ग्राफ त्यति राम्रो देखिरहेको छैन। यसलाई म यसो गर्छु, 1000 रुपैयाँ पर युनिट गरिदिन्छु है। ल 1000 रुपैयाँ पर युनिट गरेर यो ग्राफ हेर्नुस् त, किधर गयो ग्राफ। ल ए मैले फेरि स्क्रिन शेयर गरेँ। मैले अब 10 रुपैयाँ आउँदाखेरि त्यो ग्राफ त्यति राम्रो देखिरहेको थिएन। मानौ त्यो 1-1 रुपैयाँको यदि ग्राफ भयो भने है, र यो मानौ 20,000 छ र यो 1000 रुपैयाँको छ, यसलाई म अलि ठुलो गरिदिन्छु, 30,000 गरिदिउँ, अलि राम्रो देखिन्छ भने। सो कहीँ न कहीँ तपाईँ हेर्न सकिरहनु भएको छ, यो लाइन फिक्स छ भने अर्कोतिर यसको पनि नेम लेखिदिउँ है।
एक मिनट है। So you can see, hey, मैले त्यही डाटालाई प्लोट गरे ग्राफमा भने you can see one line is constant even irrespective of changes in the volume, जबकि अर्को लाइनको कुरा गर्नुहुन्छ भने which is changing with each additional units of production. हरेक स्केलमा चेन्जेस भइरहेको हुनाले यसलाई हामीले भेरिएबल कस्टको नाम दिएको छ है। अब यसैमा हेरौं, यसैमा मैले अर्को कस्ट पनि यही ग्राफमा इन्क्लुड गरे, थर्ड कस्ट पनि लिएर आए। यो कस्टको कुरा गर्नुहुन्छ भने यो कस्ट अल्टिमेटली फेरि के कस्ट देखाइरहेछ, टोटल कस्टको लाइन हो। तपाईं हेर्न सक्नुहुन्छ यहाँ यी कस्टहरुको बिहेभियर कसरी फ्लोट गरिरहेछ है। अब मानौ मैले यो प्रोडक्टलाई बेच्नको लागि मैले सेलिङ प्राइस एग्री गरे, जसरी मैले माथि यहाँ भेरिएबल कस्ट, पर युनिट, टोटल कस्ट, फिक्स्ड कस्ट लेखेको थिए, सरी है। मानौ मैले यहाँ सेलिङ प्राइस पर युनिट पनि निर्धारण गरे र मैले भने मेरो प्रोडक्टको सेलिङ प्राइस मानौ 1200 रुपैयाँ छ भने म 0 युनिट प्रोड्युस गरेर 0 युनिट प्रोड्युस गर्यो भने म कति रुपैयाँ पाउँछु त? म 0 युनिट मात्रै यदि प्रोड्युस गरिरहेको छु भने त्यसलाई यदि सेल गर्न गयो भने हाउ मच अमाउन्ट आई विल बी गेटिङ 0 रुपीस, तर एक गर्यो भने 1200 रुपैयाँ पाउँछु हैन। यसरी नै यदि म 60 युनिट्स प्रोड्युस गर्यो भने 72000 रुपैयाँ पाउँछु। सो इफ दिस इज द लाइन अगेन्स्ट योर सेल्स, यसलाई पनि यही ग्राफमा ल्याएर हेरौँ हामी। एकछिनको लागि हामीले फिक्स्ड कस्टको लाइन, भेरिएबल कस्टको लाइन र टोटल कस्टको लाइन हेर्यौं यहाँ। अब यसमा सेल्सको लाइन पनि ल्याएर हेर्दाखेरि सेल्स कसरी चेन्ज भइरहेछ। अहिलेसम्म तपाईको सेल्सले कस्टलाई भेटाउन सकेका छैन, मतलब 60 युनिट्सको प्रोड्युस गर्दाखेरि पनि तपाईको 60 युनिट सम्म है, म 60 युनिट सम्मको कुरा गर्छु भने एकैछिन यसको नाम पनि यहाँ साइडमा म लेख्दिछु। रिस्पेक्टिभ लाइनको कुरा गरिरहेको थिएँ। यसले के इन्डिकेट गरिरहेछ कि मैले 60 युनिट सम्म पनि आफ्नो टोटल कस्ट जुन इन्कर गरेको छु त्यसलाई भेटाउन सकिरहेको छु। अब मानुस मेरो बिजनेसको लागि मैले नयाँ कुनै बिजनेस सेटअप गरिरहेको छु भने मेरो कस्टको बिहेभियर मलाई थाहा छ भने कमसे कम त्यो कस्टको बिहेभियरको स्टडी पश्चात हामीले के कन्क्लुजनतिर पुगिरहेछौँ कि भाइ यो बिजनेसमा जसलाई सुरु गर्ने बित्तिकै यदि मैले 30,000 को फिक्स्ड कस्ट इन्कर गर्नुपर्ने छ भने र त्यो बिजनेसमा पर युनिट मैले 1000 रुपैयाँको दरले सामान किनेर ल्याउँछु, त्यसो केसमा म 60 युनिट सम्म पनि यदि म बिजनेसलाई बढाउन सक्यो भने त्यो महिनामा पनि मैले टोटल कस्ट जति इन्कर गर्छु त्यो भन्दा मेरो सेल्सको भ्यालु कम नै रहन्छ। यसलाई म एउटा स्टेशनरी शपको एक्जाम्पलसँग कोरिलेट गर्न चाहे। फेरि मानौ मैले एउटा स्टेशनरीमा एकै थरीको मात्रै आइटम बेचिरहेको छु, मानौ एउटा रेजिस्टर म बेचिरहेको छु जुन स्टुडेन्टहरूले किनेर लग्छ है। त्यो रेजिस्टर मैले मार्केटबाट किनेर ल्याउँछु र रेजिस्टर मार्केटबाट किन्दाखेरि मैले 1000 रुपैयाँमा किनेर ल्याउँछु, तर म त्यसलाई यो दुकानमा ल्याएर बेच्न स्टुडेन्टलाई बेच्ने गर्छु। अब दोकानदारले के सबभन्दा पहिला डिसाइड गर्नुपर्छ कि म कति रुपैयाँमा यो रेजिस्टर बेचु। त्यो गर्ने बेलामा उसले सबभन्दा पहिले हेर्छ कि मैले जुन दुकान यो एरियामा खोलेर राखेको छु त्यो दुकानको हरेक महिनाको मेरो कस्ट कति जान्छ त। उसले एक्सप्लोर गर्यो। उसले के एक्सप्लोर गर्यो कि मेरो रेन्टको कस्ट कति गइरहेछ, मलाई एउटा स्टाफ राख्नुपर्छ, त्यो स्टाफलाई कति पैसा तिर्नुपर्छ, बिजुलीको खर्च होला, पानीको खर्च होला, सफाईको खर्चहरू होला। उसले हेर्यो कि रेन्ट, इलेक्ट्रिसिटी, स्टाफको खर्च सबै मिलाएर पर मन्थ उसले 30,000 रुपैयाँ कस्ट लगाउनै पर्छ, चाहे सामान बिकोस् नबिकोस्, तर उसले दुकान राख्ने बित्तिकै 30,000 को कस्ट उसले इन्कर गर्नै पर्छ हरेक।
अब त्यो रजिस्टर उसले जुन बेच्न गइरहेछ त्यो 1000 रुपैयाँमा किनेर ल्याउँदाखेरि कति रुपैयाँमा बेच्दा उसले सबभन्दा पहिला त उसले जुन 30,000 रुपैयाँ खर्च गरिरहेछ त्यो रिकभर गर्नु पर्यो हैन। तर त्यस पश्चात पनि यदि उसको एक्सपेक्टेसन छ कि म एउटा स्केल पश्चात गएर मैले प्रॉफिट पनि कमाउनु पर्यो भने अब दुईटा भेरिएबल भयो। एकातिर या त मैले सेलिङ प्राइस थाहा हुनु पर्यो अनि म भन्न सक्छु कि यति युनिटसम्म पुगेपछि मेरो ब्रेक इभन होला, या अर्कोतिर मेरो डिसिजन मेकिङ क्वेशन यस्तो पनि हुन सक्छ कि म कति रुपैयाँमा बेच्यो भने म आफ्नो कस्ट रिकभर गर्न सक्छु र त्यो कति युनिट त्यो कस्ट रिकभर गर्नको लागि कति युनिट मैले बेच्नु पर्छ। दुई थरीको क्वेशन आयो। यदि मैले भन्छु म यति युनिट्स मात्रै बेच्न सक्छु भने मैले सेलिङ प्राइस कति राख्नु पर्छ टु रिकभर दैट कस्ट अफ 30,000। अर्को क्वेशन यो हुन सक्ला कि मैले यदि सेलिङ प्राइस फिक्स गरिदिए कि मैले 1200 रुपैयाँमा बेच्छु भने मैले कतिवटा युनिट बेच्नु पर्छ ताकि म आफ्नो कस्ट रिकभर गर्न सक्छु। यतातिर यो टोटल कस्ट को लाइन हो। मैले यहाँ भेरिएबल टोटल यसको ठाउँमा मैले कस्ट वर्ड लेखिदिए। दिस इज कस्ट लाइन है। एकछिनको लागि मैले यो ग्राफलाई डिलिट गरिदिए, यो ग्राफलाई पनि डिलिट गरिदिए है। अब दुवैको लाइन हेर्नुस्, कस्ट को लाइन माथि चलिरहेछ, सेल्स को लाइन तल आइरहेछ। म अलिकता कलर चेन्ज गरिदिए है एकैछिन है। रातो कलर को कस्ट को लाइन छ भने ग्रीन कलर को सेल्स को लाइन छ। दुईटा फ्याक्टर भयो। नोन फ्याक्टर के छ र टु बी नोन के छ र टु नो के छ भनौं न। मलाई के थाहा छ र के निकाल्नु पर्यो। यदि मलाई थाहा छ कि म नम्बर अफ युनिट्स यति बेच्न सक्छु भने मेरो प्रयत्न के होला कि सेलिङ प्राइस के राख्ने त, के रेट राख्ने। यदि मलाई सेलिङ प्राइस पर युनिट थाहा छ भने मैले थाहा गर्नु पर्यो कि मैले कति युनिटसम्म बेच्नु पर्यो, एटलिस्ट कति युनिट बेच्नु पर्यो टु रिकभर माई कस्ट। दुवै भेरिएबल मध्ये कुनै एउटा भेरिएबल, कुनै एउटा एलिमेन्ट हामीलाई थाहा छ भने म अर्को निकाल्न सक्छु, भन्न सक्छु। ल यही सिचुएसनमा गरौँ त, मानौ 60 युनिट म्याक्सिमम म बेच्न सक्छु, त मैले कति रेट राख्नु पर्यो। त म के गर्छु, ट्रायल गर्छु। 1200 राख्दाखेरि म कस्ट रिकभर गर्न सकिन, म 1300 गरेर हेर्छु। अहिले पनि कस्ट रिकभर भएन, अहिले पनि कस्ट भन्दा सेल्स को लाइन तल नै छ। 1400 राखेर हेरौं, अहिले पनि हुन सकेन। 1500 राखेर हेरौं। अब बल्ल गएर 1500 राखेपछि सेल्स र कस्ट 60 युनिटमा गएर कन्साइड गर्यो, एक ठाउँमा आयो। यसको मतलब कहीं न कहीं 60 युनिट यदि मेरो बेन्च मार्क छ, यदि 60 युनिट को मेरो बेन्च मार्क छ भने मेरो कस्ट 60 युनिट्स को बेन्च मार्क को लागि जति टोटल कस्ट छ त्यही नै टोटल सेल्स भ्यालु पनि भइराछ एट 60 युनिट्स। यसको मतलब यो त्यो सेल्स प्राइस हो। दिस इज दैट सेलिङ प्राइस, this is selling price at which my total cost is equal to total cost selling sales। अब सोच्नुस् न, टर्मबाट मैले भने यो त्यो लेभल हो, यो त्यो लेभल हो जहाँ मेरो टोटल कस्ट र टोटल सेल्स बराबर भइरहेछ। त्यो भनेको कति युनिट्स को लागि, कुन युनिट्समा गएर बराबर भइरहेछ, 60th युनिट्समा गएर बराबर भइरहेछ। यो टर्मलाई हामीले बिजनेसेसमा एकदम कमन स्ल्याङ वर्डमा इन्डिकेट गर्ने गर्छौं। हामीले एकअर्कालाई पनि भन्ने गर्छौं कि तिम्रो ब्रेक इभन सेल्स कति छ त, या तिम्रो ब्रेक इभन सेल्स को लागि कति युनिट्स बेच्नु पर्छ त, कुन रेटमा बेच्नु पर्छ। कहीं न कहीं हामी एउटा त्यो स्टेजमा पुग्न खोजिरहेका हुन्छौं मेरो टोटल कस्ट र टोटल सेल्स जुन छ नि त्यो बराबर होस्। र टोटल कस्ट र टोटल सेल्स बराबर हुने जुन पोइन्ट छ, त्यो पोइन्ट जुन यहाँ यो जुन पोइन्ट छ, यो जुन दुवै बराबर भएको पोइन्ट छ, यो पोइन्ट कतियौ युनिट्समा गएर बराबर भइरहेछ त, 60th युनिट्समा गएर बराबर भइरहेछ। हेन्स त्यो पोइन्टलाई हामीले ब्रेक इभन पोइन्ट भन्छौं है। त्यो ब्रेक इभन पोइन्ट दुई
फ्याक्टर्समा हामीले एक्सप्लेन गर्ने गर्छौं कति युनिट्स हाम्रो ब्रेक इभन छ त यदि 1500 रुपैयाँको सेलिङ प्राइस छ भने 1500 रुपैयाँको सेलिङ प्राइस राख्दाखेरि मेरो ब्रेक इभन पोइन्ट भनेको इन टर्म्स अफ नम्बर युनिट्स हेर्दा इट इज 60 र भ्यालुको रूपमा हेर्दाखेरि अगेन सेल्स भ्यालुको रूपमा हेर्दाखेरि इट इज हाउ मच मैले 1500 रुपैयाँको दरले 60 युनिट्स बेच्छु भने अनि मात्रै मेरो ब्रेक इभन हुन सक्छ यसको मतलब 90,000 कसरी यो क्याल्कुलेसन भयो त 90,000 कसरी बन्यो कि म पर युनिट 1500 को दरले यदि 60 युनिटलाई बेच्छु भने यदि म 60 युनिट्स बेच्छु भने आई विल बी गेटिङ 90,000 जबकि 60 युनिट्स प्रोड्युस गर्दाखेरि यो टोटल सेल्स भ्यालु छ भने टोटल कस्ट फर 60 युनिट्स मलाई थाहा छ मैले 60 युनिट्स प्रोड्युस गर्छु भने 30,000 त मेरो फिक्स्ड कस्ट लाग्छ त्यसपछि पर युनिट 1000 रुपैयाँ लाग्छ 60 युनिट को लागि 60,000 लाग्छ 60 युनिट इन्टु 1000 60,000 इज द भेरिएबल कस्ट भने अर्को एउटा कस्ट जुन थियो जो कि मैले इरेस्पेक्टिभ अफ युनिट्स 30,000 इन्कर गरिरहेको थिएँ त्यो दुवै जोडेर 90,000 सो 60 युनिट्स एउटा त्यो स्केल छ जसमा मैले मेरो टोटल कस्ट र टोटल सेल्स भ्यालु बराबर गर्न सकिरहेको छु त्यसैले त्यो पोइन्टलाई ब्रेक इभन पोइन्ट भन्नु ब्रेक इभन पोइन्ट है सो ब्रेक इभन पोइन्ट सरल भाषामा बुझ्दाखेरि यो ग्राफ जुन तपाई हेरिरहनु भएको छ यो ग्राफ जुन पोइन्टमा गएर कस्ट र सेल्स कोइन्साइड गर्छ एक अर्कालाई बाइसेक्ट गर्छ दैट लाइन इज अ लाइन अफ ब्रेक इभन इट मीन्स यो सिचुएसनमा न म प्रॉफिट गर्छु न म अर्न गर्छु एटलिस्ट जति मेरो कस्ट इन्कर भएको छ सबै रिकभर गर्न सक्छु है त मैले के गरेको थिए 60 युनिट्सलाई फिक्स गर्दिएको थिए राइट 60 युनिट्सलाई फिक्स गर्दिएको थिए र म सेलिङ प्राइस सेट गर्ने र डिसिजन मेकिङ त गर्नु पर्यो नि यदि मलाई थाहा छ म स्टेशनरी शप खोलेर बस्छु 60 युनिट्स मात्रै बेच्न सक्छु दिनमा दुईटा मात्रै बिक्छ 60 भन्दा बढी बिक्दैन 60 युनिट्स नै बिक्छ भने यदि मलाई थाहा छ भने र म 30,000 रुपैयाँ फिक्स्ड कस्ट इन्कर गरेर हरेक महिनामा त्यो पसल थापेर बसेको छु भने मैले सेलिङ प्राइस डिसाइड गर्नु पर्यो नि अब सेलिङ प्राइस डिसाइड गर्दाखेरि मैले के एउटा कन्क्लुजन गर्न सके 1500 रुपैयाँ यदि सेलिङ प्राइस राख्छौ भने माई कस्ट इज गेटिङ रिकभर्ड फ्रम दैट 60 युनिट्स अफ सेल तर यदि मेरो बिजनेस प्रॉफिट मोटिभ को छ भने यसले अर्को आन्सर पनि दिन्छ मलाई कि भाइ 1500 रुपैयाँ राख्यो भने त तिमी आफ्नो कस्ट रिकभर गर्न सक्छौ तर यदि प्रॉफिट तिमीले चाहेको छौ भने 1500 भन्दा बढी प्राइस सेट गर्नुपर्छ कति प्रॉफिट चाहन्छौ त्यस अनुसारको प्राइस सेट गर्नुपर्छ मैले 1600 यदि प्राइस राख्दिए भने हेर्नुस् 1600 प्राइस राखे भने बाइसेक्ट गरेर सेल्स को अमाउन्ट सेल्स को लाइन माथि गइराछ मैले 2000 यदि प्राइस राख्दिए भने यो ग्राफ हेर्नुस् यो यही स्टेजमा यो स्टेजमा आएर बाइसेक्ट गर्यो यो 30 युनिट को लेभलमा आएर बाइसेक्ट गर्दियो त्यसपछिको जुन एरिया छ नि त्यो सबै मलाई प्रॉफिट दिने एरिया छ यसको मतलब म 30 युनिट सम्म 2000 को रेटमा बेच्यो भने म आफ्नो कस्ट रिकभर गर्छु त्यसपछि जति पनि युनिट्समा बेचिरहेको छु सबैले मलाई के गरिरहेछ प्रॉफिट दिइरहेछ सो यो बाइसेक्ट पछिको जुन एरिया छ दैट इज द एरिया व्हिच इज प्रॉफिट डिराइभिङ एरिया बाइसेक्ट भन्दा पहिलाको एरिया छन् जुन छ त्यो सबैले मलाई लस इन्डिकेट गरिरहेको एरिया छ सो एउटा बिजनेसम्यानले डिसिजन लिने क्रममा उले मल्टिपल स्टेजेसमा डिसिजन लिनु पर्ने हुन्छ जस्तै मैले यहाँ भने कि हैन उलाई सेलिङ प्राइस डिसाइड गर्नु छ डिटरमिन गर्नु छ यदि उलाई थाहा छ कि म 60 युनिट्स बेच्छु भने तर उलाई यदि डिटरमिन गर्ने कुरा बेग्लै अरु कुरा छ भने सरी है मैले यसलाई लिंक गर्दिउ ताकि थाहा रहोस् 60 युनिट्स र यो सेलिङ प्राइस र अब यतिकै तपाई हेर्नुस् न 30 युनिट्स मा गएर यसले एक कर्वले अर्को कर्वलाई बाइसेक्ट गर्यो है तपाई एकदम ग्राफ को लाइनलाई हेर्नुस् जहाँ कस्ट र सेल्स को भ्यालु एक अर्कालाई बाइसेक्ट गरिराछ त्यो लाइन एकचोटी हेर्नुस् त्यो 30 युनिट्स को लाइन छ
यसको मतलब फर्स्ट 30 युनिट्स है, म फेरि लेखे, फर्स्ट 30 युनिट्समा मेरो 0 प्रॉफिट या लस थियो। मैले जति कस्ट इन्कर गरेको थिएँ त्यति कस्ट रिकभर गरिहालेँ। यसको मतलब 30 युनिटलाई मैले 2000 को दरले बेचे, मैले 60,000 रिकभर गरेँ। 30 युनिटलाई बनाउनको लागि है, हेर्नुस् है, यो टोटल 30 युनिटको लागि फर्स्ट 30 युनिटको कुरा गर्दाखेरि 30 युनिटलाई 2000 को दरले बेचे, यति सेल्स अमाउन्ट पाएँ मैले है, यति सेल्स गर्न सके। 30 युनिटको लागि मेरो भेरिएबल कस्ट कति थियो, 30 युनिटको कुरा गरौँ, भेरिएबल कस्ट कति थियो, 1000 रुपैयाँको दरले 30 युनिट 30,000 थियो। मेरो फिक्स्ड कस्ट कति थियो, 30,000 नै थियो। सो कहीं न कहीं 30,000 को मैले फिक्स्ड कस्ट इन्कर गरे थिए, 30,000 को भेरिएबल कस्ट गर्यो। सो फर्स्ट 30 युनिट्समा मेरो प्रॉफिट लस केही भएन। यस पश्चातको जति पनि युनिट्स मैले इन्कर गरे थिए त्यसपछि मैले नेक्स्ट 30 युनिट्स मैले फर्दर मैले सेल गर्न सके। त्यो नेक्स्ट 30 युनिट्स को लागि मेरो सेल्स को अमाउन्ट कति छ त भन्नुस् त। नेक्स्ट 30 युनिट्स को लागि त्यही 30 युनिट 2000 को दरले 60,000 छ र मेरो भेरिएबल कस्ट कति छ, भेरिएबल कस्ट तो पर युनिट 1000 रुपैयाँ नै छ। अर्को 30 युनिट को लागि पनि 1000 रुपैयाँ को दरले 30,000 रुपैयाँ कस्ट छ। अर्को 30 युनिट, पहिलो 30 युनिटले नै मेरो फिक्स कस्टलाई रिकभर गर्न सकियो भने नेक्स्ट 30 युनिट को लागि मेरो फिक्स कस्ट कति होला त? के फेरि फिक्स कस्ट बाँकी छ नेक्स्ट टाइममा छ? मेरो फेरि फिक्स कस्ट बाँकी छ त? जीरो छ। अर्को चोटी मैले फिक्स कस्ट केही इन्कर गर्नु परेन। यहाँ 60,000 माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट, प्रॉफिट जीरो भइरहेको थियो। तर यहाँ यही 30,000 को प्रॉफिट मलाई दिइरहेछ। यो 30,000 को प्रॉफिट जुन दिइरहेछ त्यो बेसिकली यो ग्राफले बताइरहेछ नि, हेर्नुस् न, कस्ट को लाइन र सेल्स को लाइन को बीच को जुन ग्याप छ, that gap is indicating the profitability. So यहाँ number of units was known to me. Sorry, number of units was known to me and we do calculation deciding what price we should set so that म ब्रेक इभनमा पुगु। भोलिको डेटमा मैले चाहना छ है कि म कम से कम मलाई 30,000 रुपैयाँ त प्रत्येक महिना प्रॉफिट गर्नु पर्यो र 60 युनिट्स मात्रै बेच्न सक्छु भने मैले सेलिङ प्राइस कति राख्नु पर्यो, त्यो चाहना हुन सक्छ है। मेरो एक्सपेक्टेसन छ 30,000 प्रॉफिट कमाउने, मेरो फिक्स कस्ट नै 30,000 छ, तो मैले सेलिङ प्राइस कति राख्दाखेरि म त्यति युनिट्स पाउन सक्छु। यहाँ हेर्नुभयो तपाईले 60 युनिट्स बेच्दाखेरि 30,000 रुपैयाँ कमाइरहेको थिए नि हैन। यस्ता कुराहरू हामी आउने दिनमा एकदम क्विकली विदिन फ्यु सेकेन्ड्स कसरी भन्ने त, बिइङ अ प्रोफेसनल हामीले सजेसन गर्न गयो भने कस्टको बिहेभियरलाई स्टडी गरिसकेपछि हामीले म्यानेजमेन्टलाई सजेस्ट गर्नुपर्ने हुन सक्छ कि हामी कुन लेभलको प्राइसिङ सेट गर्ने हो भने कुन एक्सपेक्टेड लेभलको प्रॉफिटेबिलिटी अचिभ गर्न सक्छौं। त्यो डिसिजनहरू दिने बेलामा, त्यस्तो डिसिजनहरू गर्ने बेलामा हामीले भेरी क्रिटिकली स्टडी गर्नुपर्छ कस्टको बिहेभियरलाई र गरिसके पश्चात अनि हामीले एउटा बेसलाइन बनाउन सक्छौं र एकदम स्मल टाइममा एउटा फर्मुलाबाट पनि र अन्डरस्ट्यान्डिङबाट पनि हामी म्यानेजमेन्टलाई सजेस्ट गर्न सक्छौं कि तपाईले कुन स्केलमा अपरेट गर्नुपर्छ है। तो एउटा त मैले यहाँ नोन फ्याक्टर नम्बर अफ युनिट्स थियो, अर्को मानौ नोन फ्याक्टर नम्बर अफ युनिट्स को ठाउँमा नोन फ्याक्टर सेलिङ प्राइस पर युनिट छ। मानौ सेलिङ प्राइस मैले 1500 रुपैयाँ राखे। अब मैले के डिटरमिन गर्नु पर्यो कि मैले कति युनिट्स को प्रोडक्सन गर्यो भने या कति युनिट्स को मैले सेल गर्न सक्यो भने आई विल बी एट ब्रेक इभन फर्स्ट, देन मलाई प्रॉफिटेबिलिटी सुरु भइहाल्छ। सो कतियो युनिट सम्ममा पुग्दाखेरि मैले आफ्नो पहिला त कस्ट रिकभर गर्छु। यदि मलाई सेलिङ प्राइस पर युनिट फिक्स छ, त्यो भन्दा बढी बाट्ने बेच्नै सक्दैन। मानौ सरकारले क्यापिङ लगाइदियो, यो जसरी मेडिसिनहरुमा हुन्छ नि, आजकल त नेपाल सरकारले इन्डियन गभर्नमेन्टले पनि प्राय मेडिसिनहरुको केसमा प्राइस चाहिँ फिक्स गरिदिन्छ, यो भन्दा बढीमा तपाई बेच्न सक्नुहुन्न। मानौ एउटा पर्टिकुलर मेडिसिन म बेचिरहेको छु, त्यो मेडिसिनको मात्रै म ट्रेड गरिरहेको छु भने प्राइसमा क्यापिङ लागिसक्यो, मेरो कस्ट छ त्यसमा मानौ के प्रॉफिट थपेर सरकारले नै भन्दै कि यो प्राइसमा तपाई बेच्नु। अब त्यो बेलामा
त मलाई यदि यो डिजायर लिनु छ अनि यो थाहा पाउनु छ कि मेरो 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 कतियौं युनिट्समा गएर म ब्रेक इभनमा पुग्छु, जीरो प्रॉफिट जीरो लसमा पुग्छु। सो मैले के गरे, अब युनिट्सको स्टडी गर्न सुरु गरे। यसले के भन्यो, कुन लाइनमा गएर मेरो कस्ट र प्रॉफिटलाई यसले इक्वेट गर्दियो त 60 युनिट्सको लेभलमा गएर, किन यो ग्राफ त मैले 60 युनिट्समा मात्रै तानेको थिए, 60 युनिट्सको लेभलमा गएर यसले मेरो कस्ट र प्रॉफिटलाई बराबर गर्दियो। सो यो ग्राफले पनि मलाई इन्डिकेट गर्न सकिरहेछ कति युनिट्स मैले सेल गर्नुपर्छ यदि मेरो सेलिङ प्राइस फिक्स छ भने 60 युनिट सेल गर्नुपर्छ। ल अब म थाहा पाउन चाहन्छु कि कति युनिट पश्चात यसले फेरि प्रॉफिट दिन सुरु गर्छ त है, कति युनिट पछि यसले प्रॉफिट दिन सुरु गर्छ। ल मैले बढाएँ, मैले 60 युनिटसम्म गरेको थिएँ, अब मैले चेन्ज गर्न सुरु गरेँ। हेर्नुस् है, हरेक युनिट बढ्दै गइरहेछ, तपाईको कस्ट र तपाईको सेल्स भ्यालु चेन्ज भइरहेछ। 67 युनिट्समा 10,500, 68 युनिट्समा 1,02,000, 1,03,500, 1,05,000। सो कहीं न कहीं इस ग्राफले मानौ मैले 100 युनिटसम्म यसलाई प्लॉट गरेँ। है, so up to 100 units we can see at which stage, है, at which stage मैले यो क्याल्कुलेसन पश्चात सेल्स माइनस कस्ट गर्दै गए, जब जब नेगेटिभ आयो, मानो यो प्रॉफिट छ र लस भइरहेछ भने ब्र्याकेटमा लस छ मानो है, मानो यो सिचुएसन छ। सो एउटा स्टेज एउटा स्केल आउँछ नि, हेर्नुस् जहाँ कस्ट र प्रॉफिट बराबर छ, कस्ट र मेरो सेल्स अमाउन्ट बराबर छ, जो कि प्रॉफिट जीरो आइरहेछ। सो मैले ग्राफ नहेरेर पनि यदि मैले यो टेबललाई पनि एक्सटेन्ड गर्दै गयो भने यो टेबलले पनि मलाई एक लेभलको इन्फर्मेसन दिन सक्छ कि कतियो युनिटमा गएर मेरो टोटल सेल्स र टोटल कस्ट बराबर छ। दैट युनिट इज ब्रेक इभन युनिट। त्यसपछिको जुन युनिट छ नि, यो स्टेज पछिको युनिटहरु जुन छ, त्यो हरेक युनिटमा गएर म प्रॉफिट कमाइरहेको छु, र यो भन्दा पहिलेको युनिटहरुमा म लसमा थिए। अब सेलिङ प्राइस फिक्स भएको बेलामा यसरी टेबललाई एक्सटेन्ड गर्दै गयो भने पनि हामी त्यो स्टेजमा गएर पुग्न सक्छौं र हेर्न सक्छौं कि कुन ठाउँमा म कुन स्टेजमा गएर म कन्स्टेन्ट छु, त्यसपछि मलाई प्रॉफिट सुरु भइरहेछ। यसैलाई ग्राफमा यदि फेरि इन्टरपोलेट गर्ने हो भने ग्राफको मैले रेन्ज बढाइदिए। हेर्नुस् है, मैले तलको जुन रेन्ज लिएको थिए त्यो रेन्जलाई मैले एक्सटेन्ड गरेर अझै तलसम्म ल्याएँ र म यसलाई 100 सम्मको सेल बनाएको थियो, त्यहाँसम्म यसलाई लगे। यो गर्न साथ अब हेर्नुस् तपाईको यो कर्भ के बनिरहेछ। हेर्नुस् यहाँ इस ग्राफले पनि मलाई हिन्ट दिइरहेछ कि जहाँ कस्ट र सेल्स को लाइन बाइसेक्ट गरिरहेछ एकले अर्कालाई, दैट इज योर ब्रेक इभन पोइन्ट। त्यसपछिको जुन एरिया छ, त्यसपछिको जुन रेन्ज छ, ऑल दिस रेन्ज इज, है, मैले एनोट गरेको त हेर्न सकिरहनु भएको छ नि तपाईहरुले है। यसपछिको जुन एरिया छ नि, यहाँदेखि यहाँसम्मको जुन एरिया छ, दैट एरिया इज प्रॉफिट मेकिङ एरिया। हेन्स यो सबै यो सेफ एरिया छ जहाँ म केही न केही कमाउँछु नै। यो भन्दा पछाडी हुनु भनेको अनसेफ एरिया हो। सेल्स को भोल्युम 60 भन्दा कम रहनु भनेको अनसेफ एरिया हो, जहाँ म कमाउन सक्दिन, बल्कि म केही न केही लसै मैले इन्कर गर्नुपर्छ। तर यो पोइन्ट पछिको जुन एरिया छ, दे ऑल आर द एरिया वेयर यु अल्टिमेटली अर्न समथिङ, यु अल्टिमेटली गेट समथिङ। हेन्स यो एरियालाई हामीले मार्जिन अफ सेफ्टी भन्छौँ। से सेल्स को कुन सेगमेन्ट मा के न के मार्जिन आइरहेछ, सेल्स को कुन सेगमेन्ट, यो पोइन्ट पछिको जति पनि सेल्स को सेगमेन्ट छ, सबैले के न के त प्रॉफिट मार्जिन दिइरहेछ। हेन्स वी से मार्जिन सेफ्टी मार्जिन और मार्जिन अफ सेफ्टी। तो टर्मलाई हामीले यो पोर्सनलाई हामीले मार्जिन अफ सेफ्टी भन्छौँ।
यो भन्दा बिलोको एरियामा कहीं न कहीं हामी प्रॉफिट अर्न गरेर आउँदैनौं, बल्कि के न के लस नै भइरा हुन्छ। अब तपाईले यो सिचुएसनमा दुईटा फ्याक्टर मध्ये एउटा फ्याक्टर नोन छ भने अर्को फ्याक्टर कसरी निकाल्ने भन्ने कुरातिर पुग्नु भएको थियो भने, जस्तै मैले हामीले सेलिङ प्राइस फिक्स गरेर कति युनिट्समा गएर हामीले थाहा पाउन सक्छौं। टेबलबाट पनि हामी हेर्न सक्यौं क्याल्कुलेसन गरेर, यसरी यो टेबलमा कुन ठाउँमा गएर मेरो प्रॉफिट र लस जिरो भइरहेको थियो त है। त्यो यो स्टेज भनेको मेरो ब्रेक इभनको स्टेज हो। यस पछिको स्टेजहरुमा म प्रॉफिट अर्न गर्छु। यो भन्दा कम रहनुको मतलब कहीं न कहीं मलाई लस हुन्छ है। अर्को मैले यो ग्राफ बनाएर पनि यही कुराको मेसेज लिन सके। यो ग्राफले मलाई भनिरहेको थियो यो पोइन्टरमा गएर तपाईको प्रॉफिट र लस बराबर हुन्छ, जिरो हुन्छ। बेसिकली सेल्स भ्यालु र कस्ट भ्यालु इज सेम। यसपछिको एरियामा हामी डिसाइड गर्न सक्छौं। अब यही कुरालाई यदि कोरिलेट गर्दै जाने हो भने जुन यो प्रॉफिट या सेल्स आइराछ, हेर्नुस् है, प्रॉफिट र सेल्स आइराछ 30,000 रुपैयाँ। हामीले त टोटल कस्ट र टोटल सेल्स भ्यालुलाई क्याल्कुलेट गरेर हामीले निकाल्न सक्यौं कि कति प्रॉफिट कति लस छ। तर यसलाई अब स्टडी गर्ने डिफरेन्ट प्याटर्न के बन्न सक्ला त सोच्नुस् पहिला है। मैले एउटा युनिट सेल गर्दाखेरि फिक्स कस्ट त मलाई थाहा छ, फिक्स कस्ट इज नट चेन्जिङ बिकज अफ नम्बर अफ युनिट्स, तर मेरो प्रॉफिटेबिलिटी इज चेन्जिङ बिकज अफ नम्बर अफ युनिट्स। एक युनिट मैले सेल गरे त मैले कति बचाउन सके त हेर्नुस् त, 500 रुपैयाँ। नसेल गर्दाखेरि 30,000 रुपैयाँ लस भइरहेको थियो भने सेल गर्दाखेरि 500 रुपैयाँको लसलाई कम गर्न सक्यो। अर्को एक युनिट अझै सेल गर्यो भने अर्को 500 रुपैयाँ बचाउन सक्यो। अर्को एक युनिट सेल गर्यो भने अर्को 500 बचाउन सक्यो। यो 500 जुन हरेक चोटी आइराछ नि, हेर्नुस् मैले के गरेको छु, यो 500 जुन आइराछ, व्हाट इज दैट इंडिकेटिंग? के इंडिकेट गरिराछ? म हरेक एक्स्ट्रा युनिट बेच्दाखेरि म एक्स्ट्रा 500 रुपैयाँ पाइराछु। व्हाट इज दैट 500? दैट 500 इज डेल्टा बिट्विन सेलिङ प्राइस पर युनिट एन्ड भेरिएबल कस्ट पर युनिट। सो यो डेल्टा जुन हामीले निकाल्यौं, भेरिएबल कस्ट र सेलिङ प्राइस को बीचको जुन चेन्जेस छ, यसलाई नै अहिलेको स्टडीमा हामीले नाम दियौं कन्ट्रिब्युसन। कन्ट्रिब्युसन भनेपछि मेरो एक युनिट को प्रोडक्सन गरेर सेल गर्दाखेरि यसले कति रुपैयाँ कन्ट्रिब्युट गर्छ, कसको लागि कन्ट्रिब्युट गर्छ, मलाई किन हरेक युनिट बेच्नु परिरहेछ, ताकि म आफ्नो फिक्स कस्टलाई रिकभर गरौँ। यो फिक्स कस्ट को रिकभरी को लागि, यो 30,000 फिक्स कस्ट को रिकभरी को लागि एक युनिटले कति रुपैयाँ कन्ट्रिब्युट गर्छ त? 500 रुपैयाँ कन्ट्रिब्युट गर्छ। That is the reason we are saying contribution. For each operation of one unit, for each production and sales of one unit, how much does it contribute? Contribute towards recovery of fixed cost, and after a stage, after a point, that extra contributions will end up giving us profit. So यो 500 जुन तपाईले हेरिरहनु भएको थियो नि, हरेक एक युनिट पछि 500 रुपैयाँ मैले कहीं न कहीं आफ्नो प्रॉफिटलाई या लसलाई कम गर्न सकिरहेको छु। अल्टरनेटिभली म 500 रुपैयाँको प्रॉफिट हरेक एक्स्ट्रा युनिटबाट बनाउन सकिरहेको छु। दैट 500 इज नथिङ बट कन्ट्रिब्युसन। अब मैले यति जुन मेहनत गरे, ग्राफ बनाएर कुराहरू बुझ्न कोसिस गरिरहेको थिए, तर यदि मैले कस्ट को यही 4 वटा एलिमेन्ट को बिहेभियर मलाई थाहा छ भने, यो बिहेभियर थाहा भएको खण्डमा हामी कुनै पनि सिचुएसनमा क्विकली भनिदिन सक्थ्यौं कि मैले कति युनिट सेल गर्ने हो भने म ब्रेक इभनमा पुग्छु, या कति सेल्स प्राइस राख्यो यदि नम्बर अफ युनिट्स थाहा छ भने म ब्रेक इभनमा पुग्न सक्छु। मानौ अहिले भर्खरै जुन मैले एक्जाम्पल दिएको थिए, यदि सेलिङ प्राइस 1500 छ भने मेरो कन्ट्रिब्युसन कति भयो? 500 रुपीस भयो, र मेरो 30,000 रुपैयाँ रिकभर गर्नु छ। एक युनिटबाट म 500 रुपैयाँ रिकभर गर्न सकिरहेको छु भने 30,000 रिकभर गर्नको लागि कतिवटा युनिट मैले बेच्नु पर्यो? हरेक युनिटले 500 रुपैयाँ 500 रुपैयाँ 500 रुपैयाँ फाइदा दियो भने कति युनिट्स मैले गर्यो भने त्यो 500 गरेर मैले 30,000 जम्मा गर्न सक्छु। त्यसको लागि हामीले फिक्स्ड कस्टलाई डिभाइड गर्दियौं कुन अमाउन्टबाट? यही जुन कन्ट्रिब्युसन तपाईले निकाल्नु भएको थियो अहिले भर्खरै।
अब मैले यदि फिक्स्ड कस्टलाई कन्ट्रिब्युसनले डिभाइड गर्ने हो भने यो 30,000 लाई यो 500 ले डिभाइड गर्ने हो भने हामी इजिली थाहा पाउन सक्छौँ। सो यति मेहनत जुन हामीले गर्यौं ग्राफबाट थाहा पाउने, यदि बिहेभियर हामीलाई थाहा छ भने हामी डाइरेक्टली पनि यदि इफ सेलिङ प्राइस इज फिक्स्ड, इट मीन्स we must sell 60 units to reach at break even. We must sell at least 60 units to reach at a point where there won't be any loss to the company. There won't be any profit for sure, but there should not be any loss further. At least no loss hola, no profit hola. We'll be in a situation of no profit, no loss. So how shall we reach at that point? What is that point? That is break even point. So यदि हामीलाई मात्रै हामीले यति डिस्कसन गर्यौं तर यदि बिहेभियर थाहा भयो भने यो चारवटा फ्याक्टर मसँग हुने बित्तिकै हामी इजिली ब्रेक इभन भन्न सक्छौं। यो कति युनिट्स मेरो ब्रेक इभनको युनिट छ हैन, कति युनिट्स मेरो ब्रेक इभनको युनिट छ। त्यस्तै मैले भर्खरै भने ब्रेक इभन युनिट्सको फर्ममा यदि निकाल्नु छ भने हामी फिक्स्ड कस्टलाई कन्ट्रिब्युसनले डिभाइड गरेर इजिली निकाल्न सक्यौं। जुन यो ग्राफले पनि भनिरहेको थियो कतियौ युनिटमा गएर तपाईको फिक्स्ड कस्ट र भेरिएबल कस्ट बराबर भइरहेछ। जुन यो टेबलले पनि भनिरहेको थियो कतियौ युनिटसम्म यसरी तपाई क्याल्कुलेसन गर्दै जानुभयो भने कुन लेभलमा गएर यो 0 आउँछ, 60 युनिट्सको लेभलमा गएर 0 आउँछ। यो दुवै चार्टको पोइन्टले हामीले इजिली यसरी थाहा पाउन सक्छौं। अर्को कसैले सोध्ला कि कति सेल्स भ्यालु मैले कति अचिभ गरे भने मेरो यो ब्रेक इभन 0 या मेरो प्रॉफिट लॉस 0 हुन्छ। आई विल बी एट अ ब्रेक इभन पॉइंट। नंबर अफ युनिट निकाल्नको लागि त हामीले यो अप्रोच फलो गर्यौं भने सेल्स भ्यालु निकाल्नको लागि हामीले कसरी गर्ने। सो त्यसको लागि यदि मेरो भेरिएबल कस्ट मेरो 1000 छ र मेरो सेलिङ प्राइस 1500 छ भने म कहीं न कहीं प्रत्येक प्रोडक्टमा मैले कति रुपैयाँ 500 रुपैयाँ बचाइरहेको छु। दैट 500 इज हाउ मच परसेंटेज अफ 1500? दिस इज 33.33%, राइट। सो मैले के गरेँ इमिडिएटली कन्ट्रिब्युसन पर्सेन्टेज निकाले। हुन त तपाईले ग्राफ बनाउनु भएको थियो, त्यो ग्राफबाट पनि थाहा पाइसक्नु भएको छ। तपाई ग्राफ हेरेर तपाई थाहा पाइसक्नु भएको छ कि मैले कति रुपैयाँ सेल गर्ने हो भने म ब्रेक इभनमा पुग्छु। 90,000 रुपैयाँको सेल्स गर्ने हो भने म ब्रेक इभनमा पुग्छु। ग्राफले पनि भन्यो, अर्कोतिर यसरी यो टेबलले पनि भन्यो भने अर्को यो ग्राफले पनि त्यही कुरा भनिरहेछ। यो जुन लाइन बाइसेक्ट भइरहेछ त्यो लाइनको वाई एक्सिसमा हेर्नुस् स्ट्रेट गरेर आफै थाहा पाउनुहुन्छ। मैले सबै ग्रिड लाइन हटाइदिएको छु। ग्रिड लाइन राखेको भए मजाले ग्रिड लाइनबाट हामी हेर्न सक्थ्यौं कि त्यो ग्रिड लाइन यो ग्रिड लाइनले हामीलाई हेल्प गर्न सक्थ्यो कि यो लाइन कुन ठाउँमा गएर बाइसेक्ट भइरहेछ, यो लाइन तल कुन ठाउँमा आएर बाइसेक्ट भइरहेछ। यहाँ 60 मा बाइसेक्ट भइरहेछ नि त्यसरी नै यो यतातिर कुन ठाउँमा गएर बाइसेक्ट भइरहेछ। त्यसको बेसिसमा हामीले थाहा पाउन सक्थ्यौं कि मेरो ब्रेक इभन के छ। सो ग्राफिकली चीज भएपछि पनि हामीले थाहा हुन सक्नु पर्यो, हामीले बुझ्न सक्नु पर्यो कि मेरो ब्रेक इभन पोइन्ट के छ भनेर। भने टेबलमा यदि हामीले इन्डिभिजुअल क्याल्कुलेसन गर्न सक्यौं भने त्यसबाट पनि थाहा पाउन सक्छौं कि हामीले हाम्रो कस्ट के भइरहेछ भने। अर्को यो जुन फर्मुलाबाट हामीले निकाल्न सकिरहेका थियौं त्यो फर्मुलाको माध्यमबाट पनि हामीले थाहा पाउन सक्छौं कि कति युनिटको कम से कम सेल गर्यो भने प्रॉफिट। सेल्स भ्यालुको कुरा गरिरहेको थिए। सेल्स भ्यालुमा हेर्नुस् त 30 यहाँ हेर्नुस् है, यदि नम्बर अफ युनिट्स निकाल्नु छ भने हामीले फर्मुला युज गरेका थियौं फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन। डाइरेक्ट भ्यालु निकाल्नु छ भने हामी के फर्मुला युज गर्छौं, फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन पर्सेन्टेज। त्यो गर्न गयो भने हामी डाइरेक्टली निकाल्न सक्छौं व्हाट इज प्रॉफिटेबिलिटी। हेर्नुस् मैले फिक्स्ड कस्टलाई डिवाइड गरे कन्ट्रिब्युसन पर्सेन्टेजले। I got that 90,000.
यही कुरा हामीले ग्राफबाट अन्डरस्ट्यान्ड गर्ने कोसिस गरिरहेका थियौँ। निकेतले भने सर 60 × 1500 गर्ने। अरे बाबा 60 युनिट्स यदि म सेल गरिरहेको छु र 1500 मेरो 60 युनिट्स मैले निकाल्नु जरुरी नै छैन नि। मलाई कसैले सोध्यो कि मेरो ब्रेक इभन युनिट्स के छ, मैले ब्रेक इभन युनिट्स निकाले। अब मलाई कसैले सोध्यो तिम्रो ब्रेक युनिट सेल्स भ्यालु कति छ भने पहिला म युनिट्स निकाल्छु, त्यसपछि त्यसलाई मल्टिप्लाई गरेर सेल्स भ्यालु किन निकाल्छु? मैले सिधा के गर्छु, फिक्स्ड कस्ट छँदैछ, हरेक युनिटबाट मतलब जति पनि म सेल्स गरिरहेको थिएँ हरेक सेल्सको 1/3 मेरो प्रोफिट हुन्थ्यो, कन्ट्रिब्युसन हुन्थ्यो। बेसिकली 1500 रुपियाँ मैले सेल गर्दाखेरि त्यो 1500 को 1/3 33.33% भनेको 1/3 भयो। सो त्यो 1500 को 1/3 इज बेसिकली अलवेज कन्ट्रिब्युटिङ टुवर्ड्स रिकभरी अफ फिक्स्ड कस्ट। सो यसको मतलब मैले कति सेल्स गर्नु पर्यो जसको 1/3 ले मेरो फिक्स्ड कस्टलाई रिकभर गर्न सक्छ। त्यसैले मैले के गरेँ, यहाँ फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन पर्सेन्टेज। यसको मतलब यो 90,000 आयो। अब मेरो हरेक सेल्समा 33.33% मेरो कन्ट्रिब्युसन छ भने मेरो 90,000 मा त्यही 33.33% वुड बी माई कन्ट्रिब्युसन फ्रम द्याट युनिट्स। यो कन्ट्रिब्युसन एमाउन्ट जुन छ त्यो मेरो फिक्स्ड कस्टको बराबर छ भने यसको मतलब म प्रॉफिट लस नहुने सिचुएसनमा पुगिहालेँ। आई रिकभर इन्टायर बिट अफ इट। क्लियर छ है? ल अब यहाँ त मलाई नम्बर अफ युनिट्स नोन थियो, सरी सेलिङ प्राइस नोन थियो, मैले नम्बर अफ युनिट्स या सेल्स भ्यालु निकाल्नतिर पुगे। तर रिभर्स सिचुएसन पनि हुन सक्ला नि कि भाइ नम्बर अफ युनिट्स फिक्स छ, नम्बर अफ युनिट्स इज फिक्स्ड, तिमी भन कति प्राइस मैले सेट गर्नुपर्छ। मैले यहाँ नम्बर अफ युनिट्स लेखे, मानौ नम्बर अफ युनिट्स इज फिक्स्ड, दिस इज टु बी क्यालकुलेटेड, दिस इज टु बी नोन। यो थाहा पाउनु छ, यो नोन छ तर यो थाहा पाउनु छ। दिस इज नोन बट दिस इज टु बी क्यालकुलेटेड। कति राख्ने त यो ताकि म ब्रेक इभनमा पुग्छु, त्यो कसरी निकाल्ने त? त्यसो भए कसरी निकाल्नुहुन्छ भन्नुस्? अब सेलिङ प्राइस नै थाहा छैन, सेलिङ प्राइस तपाईले निकाल्नु पर्ने छ। यु आर नट नोइङ व्हाट इज द सेलिङ प्राइस। तर तपाईलाई थाहा छ मेरो भेरिएबल कस्ट 1000 छ, सो मैले कति सेलिङ प्राइस राख्यो भने म त्यो पुग्न सक्छु त्यो लेभलमा, त्यो डिराइभ गर्नु पर्यो भने अहिले मैले के गरिरहेको थिएँ, हिट एन्ड ट्रायल गरिरहेको थिएँ नि। तर हेरिरहनु भएको थियो, हिट एन्ड ट्रायल गरिरहेको थिएँ। चलो 1000 रखेंगे तो क्या होगा, चलो 1100 रखेंगे तो क्या होगा, या 1300 रखेंगे तो क्या होगा, या 1500 रखेंगे तो क्या होगा, है ना? हाँ, बल्ल 1500 राखेपछि एक लेभलमा गएर पुग्यो। या मैले यदि 1500 को ठाउँमा 1400 राख्छु भने मेरो 60 युनिटले भ्याउँदैन, लसमै रहन्छु म, कमसेकम 75 युनिट बेच्नुपर्छ। सो कहिलेकाहीँ युनिट्स नोन छ भने सेलिङ प्राइस डिटर्मिनेसन गर्ने रिस्पोन्सिबिलिटी आउन सक्छ म्यानेजमेन्टलाई। कहिलेकाहीँ सेलिङ प्राइस नोन छ भने मिनिमम युनिट्स कहाँसम्म पुग्ने भन्ने डिटरमाइन गर्नुपर्ने हुन्छ। सो बिजनेस गर्दाखेरि बिजनेसम्यानले एकदम क्रिटिकली इभ्यालुएट गर्छ, कुनै नयाँ प्रोडक्ट लन्च गर्दाखेरि क्रिटिकली इभ्यालुएट गर्छ। अच्छा, यो प्रोडक्ट बनाउनको लागि मैले कति कस्ट इन्कर गर्नुपर्छ पर युनिट, म मार्केटमा कतिसम्म पेनिट्रेट गर्न सक्छु फ्युचरमा, र मेरो पेनिट्रेसनको क्यापेसिटी त्यति छैन भने यसको मतलब मैले जे जतिकै गरे पनि म प्रॉफिट कमाउन सक्दिनँ। म त्यो डिसिजन किन गर्छु? अस्ति हामी वर्डलिङकै कुरा गर्दाखेरि वी वर डिसाइडिङ अबाउट कुन एरियामा जाने त र कुन एरियामा जाँदाखेरि कतिको प्रॉफिट गर्न सकिन्छ। हामीले पनि त्यसरी नै सुरुवात गर्यौं कि त्यो एरियामा जाँदाखेरि मैले कति स्टाफ राख्नुपर्छ, कति रेन्ट तिर्नुपर्छ, अरु के कति कति खर्च गर्नुपर्छ, फिक्स्ड कस्टहरु पहिला आइडेन्टिफाई गर्यौं। त्यसपछि सोच्यौं कि त्यो ठाउँमा इन्टरनेट किन्ने मान्छेहरुको प्राइसिङ के होला, कति प्राइसमा तिनीहरुले किन्न सक्छ, र हाम्रो पर कस्टमर भेरिएबल कस्ट कति छ। त्यसपछि मैले त्यो मान्छेसँग सोधे, म्याक्सिमम तिमी कतिवटा कस्टमर बनाउन सक्छौ त्यहाँ भन त? मैले भने, उले भन्यो 1000 कस्टमर बनाउन सक्छु। अच्छा, 1000 कस्टमर बनाउन सक्छौ भने पर कस्टमर तिमीले 200 रुपैयाँ मात्रै मार्जिन दिइराछौ। यसको मतलब 20000 भन्दा बढी 1000 कस्टमर इन्टु 200, 2 लाख रुपैयाँ भन्दा बढी तिमीले फिक्स्ड कस्ट यदि इन्कर गर्यौ भने त्यो ठाउँमा कुनै दिनमा गएर तिमीले कमाउन सक्छौ, हमेशा लसमा रहन्छ। सो इमिडिएटली मैले एकदम विदिन सेकेन्ड मैले भन्न सके, नो, द एरिया व्हिच यु आर प्लानिङ टु गो इज नट प्रॉफिटेबल। तर त्यस बेला पनि मैले यही फ्याक्टरहरुलाई युज गरेको थिएँ। सो यो च्याप्टरबाट हामीले त्यस्ता धेरै कुराहरुको स्टडी गर्ने छौं। आज मैले पुरा क्लास तपाईले मात्र एउटा ब्याकग्राउन्ड र भूमिका बनाउनको लागि लगाएँ,
र प्र्याक्टिकली किन त्यो साउन्ड छ यो मेथड, प्र्याक्टिकली यो क्याल्कुलेसनहरु किन त्यति एप्रोप्रिएट छ, बिकज हामीले डिसिजन मेकिङमा यसलाई युज गर्ने गर्छौं। क्लियर छ? क्लियर छ? So this chapter I'll be doing a bit differently. I'll be using some calculation from Excel. Yes, we'll be doing it through board also. Board मा पनि लेख्ने गर्छौं, यस्तो हैन गर्दैनौं। तर एउटा ब्याकग्राउन्ड, बिकज यो यति प्र्याक्टिकल छ नि यो च्याप्टर, जसलाई दिनचर्यामा हामीले डिसिजन गर्ने बेलामा युज गरिरा हुन्छ है। तपाईले मैले म एउटा केस कहाँ गयो, so I'll take 2 more minutes. I'll take 2 more minutes है। नामै हेर्नुस् है, दाइजी बिजनेस प्लान। जस्ट आई कोटिङ है, मैले सबै अपरेटिङ एक्सपेन्डिचरहरु लेखे, कुन भेरिएबल छ कुन फिक्स छ त्यो आइडेन्टिफाई गरे। तल हेर्नुस् यहाँ हामीले ब्रेक इवन पॉइंट निकाले, उसलाई भन्यो कि भाई कम से कम इतना कस्टमर तुमको बनाना पड़ेगा तभी जाके वहां पे फायदा होगा, तुम इतना बना सकता है या नहीं बना सकता तू नहीं। त्यसपछि मैले एउटा सिनारियो भने कि तिमी 900 रुपीस मा बेच्छौ भने यति युनिट्स यति कस्टमर बनाउनु पर्छ, 975 मा बेच्छौ भने यति युनिट्स बनाउनु पर्छ, यति कस्टमर बनाउनु पर्छ, 1175 मा बेच्न सक्छौ भने यति कस्टमर मात्रै बनाएपछि पनि तिमी ब्रेक इभनमा पुग्छौ। र पर दिन यदि तिमीले यति कस्टमर बनायो भने, सरी पर मन्थ यदि कस्टमर बनायो भने कति महिनामा तिमी ब्रेक इभनमा पुग्छौ, मतलब कति महिनासम्म तिमीले लस इन्कर गर्नुपर्छ, त्यसपछि बल्ल गएर तिमी प्रॉफिटमा पुग्न सक्छौ। अब यस्तो डिसिजन हामी प्र्याक्टिकली आफ्नो बिजनेसमा लिनु पर्ने रहेछ, तर त्यहाँ पनि हामी त्यही कन्सेप्ट युज गरिरहेछौँ। यही रेभेन्यू, यही फिक्स कस्ट, यही भेरिएबल कस्ट, यही कन्ट्रिब्युसनको कुरा गरिरहेछौँ। त्यसैले यो च्याप्टर धेरै नै प्र्याक्टिकल छ। म मात्रै एकाडेमिक्सतिर ध्यानमा राखेर किताबमा लेखेको कुरा मात्रै मैले सायद बताउँदिन, बल्कि म प्र्याक्टिकली कसरी यसलाई कोरिलेट गरिरहेको कुराहरू पनि तपाईहरुसँग शेयर गर्छु। एट द सेम टाइम अफ कोर्स एक्जामिनेसन ओरिएन्टेड रहनु छ भने एक्जामिनेसनमा ती क्वेशन्सहरू कसरी सोध्ने गर्छन् त्यो पनि हामी डिस्कस गर्नेछौँ है। ल त्यसो भए बाँकी सबै साथीहरूलाई, सी र डी को साथीहरू अब जाँदा हुन्छ। अर्को साथीहरूको लागि मैले अर्को आई थिंक उहाँहरूले पनि कनेक्ट गर्न सुरु गरिदिनु भयो यहाँ। अरूहरूको चाहिँ म फेरि बन्द गरेर अर्को फेरि स्टार्ट गर्छु ताकि यो रेकर्डिङ चाहिँ स्प्लिट भइहालोस् है। ओके, बाई, टेक केयर।